कमल बजार नगरपालिका वडा नम्बर 8 डुंगाला कुन्टागडेनमा अवस्थित पर्ने यो घर अब यस्तै अवस्थामा रहेन जहाँ म जन्मिएको हुर्केको थिएँ। तर भाद्र 31 गते आएको बाढी पहिरोले यो घरलाई भत्काएर देखिरहनु भएको छ, यस्तो अवस्थामा पुर्यायो। यहाँ केही घरको नाम निशाना नै रहने रहेन, नाम निशाना त रहेन नै, तर यो घरमाथि आएको बाढी पहिरोले मेरो आफ्नै परिवारका 5 सदस्यलाई मैले गुमाउनु पर्यो। र माथिबाट आएको पहिरोले मेरा भतिजा बुहारी र नातिनी जो कहिल्यै नफर्किने गरेर बिदा भयो संसारबाट, अनि ठुली आमालाई चाहिँ जीवितै उद्धार गर्न सक्यौँ। तर त्यो पहिरो देख्दा सबैका मन थामिएनन्, आँखा रसाए। अनि जब बिहान खबर प्राप्त गरेँ मैले पनि कमल बजारबाट, म त्यसतर्फ गएँ। म त्यो राति कमल बजारमा रहेको आफ्नो घरमै बसेको थिएँ। त्यसपछि फेरि त्यहाँ जाँदा अवस्था यस्तो दयनीय रह्यो र खोजी कार्य भयो। उद्धार गरिसके पश्चात त्यहाँ देख्न सकिन्छ त्यहाँ आर्मी नेपाल प्रहरी को उपस्थिति पनि रह्यो र खोजी कार्य भयो, उद्धार भयो। जहाँबाट भत्किएको ठाउँबाट सब बाहिर निकालियो, अनि माथिबाट जुन पहिरो गयो त्यसले त्यहाँ भग्नावशेष अवस्थामा रहेको त्यो परिदृश्य हेर्दा निकै मन आत्तियो, सम्हाल्नै सकिएन। एकपटक आफूलाई त्यहाँ त्यो परिदृश्यमा सबैको मन पक्कै पनि थाम्न सकिँदैन। जुन माटोसँग जन्म हुर्केको एउटा साइनो छ, त्यो माटो परिस्थिति आज उस्तै नरहँदा निकै मन भारी भएको छ। सबको मुसुल्का भइसके पश्चात सबलाई कमल बजारतर्फ पोस्टमार्टमका लागि लगिँदै गर्दाको दृश्य हो यो, जो घरबाट अलि तल रोड नजिक लगेर त्यहाँ देख्न सक्नुहुन्छ थुप्रै मान्छेहरूको उपस्थिति थियो। आर्मीले सबलाई राखेर ट्र्याक्टर राखेर कमल बजारतर्फ ल्याउँदै गर्दा, अनि कमल बजारमा पोस्टमार्टम पश्चात त्यसको पछिल्लो दिन असोज 2 गते हो यो, र कमल बजारबाट समझिरवा भन्ने ठाउँ जहाँ दाहका लागि लगिँदै गर्दा त्यसको यो आसपासमा सबलाई चाहिँ काठमा बाँधेर, अनि त्यसपछि यति बेला सबैका मनहरू सबै दुखित त हुँदाहुँदै पनि यो संसारमा मृत्यु भइसकेपछि गाड्ने अथवा जलाउने परम्परा अनुसार यसरी लगिँदै थियो। कमल बजारबाट लग्दै गर्दाको अवस्था हो, र त्यसपछि गाडीमा राख्दै हामी सब गाड्ने स्थलतर्फ पुग्यौँ। समझिरवा भन्ने ठाउँ जो कमजार नगरपालिका एउटा नम्बर 7 पर्ने त्यो ठाउँतर्फ लाँदै गर्दा गाडीमा यसरी हामी मन थाम्नै नसकेर त्यहाँ बसिराखेका थियौँ। यसमा मसँगै एकजना अर्का दिनेश भतिजा, र अन्तिममा जहाँ हामीले अब केटाकेटी भएकोले गाड्नुपर्ने थियो, त्यसैले त्यो गाड्ने स्थल समझिरहेको त्यो ठाउँ। यो घटनाले केही दिनसम्म मन साह्रै नै विचलित रह्यो। यसरी चाहिँ पहिरोको कारण घर परिवार अनि आफन्त